आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम यातायातमा स्वागत छ। म सागर अर्याल आजको अतिथिको रूपमा सार्वजनिक यातायात केन्द्रीय महासंघको सहअध्यक्ष किरण रिजालज्यू हुनुहुन्छ। किरणजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आज यातायात सेक्टरमा ठुलो समस्या छ भन्ने व्यवसायीहरूले भन्दै आइरहेको छ, के साँच्चीकै यातायात सेक्टरमा ठुलो समस्या हो? अहिलेकै परिस्थिति रहिरहने हो भने र यातायातलाई हेर्ने दृष्टिकोण राज्य र उपभोक्ता समिति र सरकारवालाहरूको यस्तै दृष्टिकोण रहिरहने भने यातायात पेसा बस्ने स्थिति छैन। अहिले यो स्थिति किन पैदा भयो भन्दा, यो भन्दा पहिला जसले यातायात क्षेत्रमा हात हाले अथवा यातायात क्षेत्रमा चाहिँ पेसा व्यवसायको रूपमा अँगाले, उहाँहरूले यो पेसालाई, आफू लागेको पेसालाई मर्यादित बनाउन लाग्नु भएन। जसले यातायात व्यवसायीको नाममा जो नेतृत्वमा पुगे, राज्यको नीति निर्माण गर्ने तहमा उहाँहरू चाहिँ छलफल गर्ने, जो व्यवसायीको प्रतिनिधित्वको रूपमा जुन छलफल गर्ने ठाउँमा पुग्नु भएको थियो, उहाँहरूले वास्तविक यातायात व्यवसायी सडक र यातायातलाई बुझ्नु भएन। सडक र यातायात भन्ने चाहिँ यस्तो अमर्यादित, अव्यवस्थित, यस्तो खालको छरपष्ट भएको व्यवसाय बनाइदिनु भयो कि यो अहिले सम्हेल्न पनि नसक्ने, समेट्न पनि नसक्ने, छोड्न पनि नसक्ने, राज्यलाई पनि यो एउटा भालुको कम्पट जस्तो, र पेसा व्यवसायीलाई पनि यो कतिखेर कहाँ गएर डुबिने हो ठेगान नभएको, र त्योसँग आश्रित रहेका मजदुरहरूको पनि कतिखेर त्यो मजदुरीबाट छिर्ने हो, कतिखेर मजदुरी जाने हो, कुनै खालको ठेगान नभएको, यस्तो खालको अस्त व्यस्त परिस्थितिमा अहिले यातायात क्षेत्र छ। भनेपछि यसलाई अब सम्हाल्नको लागि अब के उपाय छैन त नेपालमा? छ, उपाय छ। हामी लाखौं करोडौं लगानी गरेको हामी व्यवसायी, हामी अहिले देशभरि रहेका झन्डै 400 भन्दा बढी कम्पनीमा आबद्ध भएर व्यवसाय, यातायात व्यवसाय सञ्चालन गर्नेहरूको छाता संगठनको रूपमा प्रतिनिधित्व गर्ने हामी सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल, म त्यसको अहिले सहअध्यक्षको हैसियतमा छु। हामीले जब म यो महासंघको नेतृत्वमा आयो त्यो बेलादेखि मैले एउटा यसको एउटा नारा पनि बनाएको छु, र यो यातायात क्षेत्रलाई अहिलेकै इन्फ्रास्ट्रक्चरसँग, अहिलेकै पूर्वाधारको हिसाबले पनि यसलाई शहरी क्षेत्र, ग्रामीण क्षेत्र, तराईको क्षेत्र, मध्य पहाड़ी, उच्च पहाड़ी क्षेत्रहरूमा जहाँ जहाँ मोटरेबल बाटोहरू पुगेका छन्, पक्की, कच्ची, ग्राभेल, जे जस्तो अवस्थामा छ, त्यही अवस्थामा पनि यसलाई मर्यादित, व्यवस्थित, अनुशासित र सुरक्षित बनाउन सकिन्छ। र हामीले एउटा स्लोगन अथवा हामीले एउटा नारा अघि मैले भने, मर्यादित, व्यवस्थित, अनुशासित र सुरक्षित पेसा यातायात क्षेत्र, यात्रु, सरकार र मजदुर र व्यवसाय बीचको हामीले चाहिँ एकबद्धता भन्ने चाहिँ हामीले चाहिँ एउटा स्लोगन पनि विकास गरेका छौँ। होइन, त्यो हाम्रो माथिको चारवटा शब्द र तरवटा चारवटा शब्दमा यातायात क्षेत्रको बृहङ्गम अर्थहरू लुकेका छन्। यी विषयवस्तुलाई हल गर्नको निमित्त हामीले यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, यातायात कार्यालय र सरोकार राख्ने सबैहरू क्षेत्रहरूलाई, हामीले यातायात क्षेत्रलाई भावी पुस्ताले पनि, नयाँ लगानी गर्न चाहनेले पनि यो क्षेत्रमा हाम्रो लगानी, हाम्रो मर्यादा, हाम्रो पेसाको सुरक्षा र सबै प्रकारले चाहिँ हामी चाहिँ यो समाजमा चाहिँ हाम्रो पेसाप्रति हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। तर यही पेसामा केही मान्छेहरू भद्रगोल बनाएर यो यातायात क्षेत्रलाई अस्त व्यस्त बनाएर नाफा कमाउन पल्केका एउटा समूहहरू छन्। तपाईँहरू हेरिरहनु भएको छ, यसलाई अहिलेको टेक्नोलोजी अनुसार यसलाई अनलाइन सिस्टममा किन लान चाहँदैन, क्यासलेस सिस्टम किन गर्न चाहँदैन, प्रत्येक सवारी चल्ने मोटर बाटोहरूमा अत्याधुनिक सिसी क्यामेरा जडान गरेर ट्राफिक मनिटरिङ गर्न किन चाहँदैन, दुर्घटनालाई न्यूनीकरण गर्नको निमित्त लाइसेन्स प्रोभाइड गर्ने विधिलाई किन व्यवस्थित मर्यादित बनाउन सक्दैन? हामीले लाइसेन्स प्रोभाइड गर्ने विधिलाई पनि के भनेका छौँ भने, हामीले अहिले 21 शताब्दीको सडक र यातायात भन्ने अवधारणा डेभलप गरेका छौँ, त्यो भित्र
यातायात क्षेत्रको सबै खाले इलिमेन्ट्सहरू सबै खाले चाहिँ समस्याहरू हल गर्ने हामीसँग उपायहरू छन्। ट्राफिक म्यानेजमेन्टदेखि लिएर लाइसेन्स प्रोभाइडदेखि गर्ने बैङ्किङ प्रणालीदेखि लिएर गएर सडक दुर्घटनामा परेकाहरूको चाहिँ रेस्क्युदेखि उपचार गर्ने विधिदेखि लिएर महँगो हस्पिटलमा उपचार गर्ने प्रणालीलाई न्यूनीकरण गर्नेदेखि लिएर गएर को मान्छे आउँछ र उपचारको पैसा तिर्छ भनेर हस्पिटलहरू बस्नुपर्ने बाध्यकारी परिस्थिति र दुर्घटनामा घाइते भएका बिरामीहरूको आफन्तलाई पैसा नभएर उपचार गर्न नपाउनको पीडाहरूले छटपटाहट यी सबै आम समस्याहरूलाई हल गर्नको निमित्त हामीले 21 औं शताब्दीको सडक र यातायात भन्ने दृष्टिकोणहरू सार्वजनिक गरेका छौँ। तर यो चिज त अख्तियार लिएर बस्ने अख्तियारवालाहरूले हल गर्ने हो नि, हामीले त सुझाव नै दिने हो होइन। यहाँ रातो मसी चल्ने कलम चलाउनु त अरू नै छ। भनेपछि हामीले मैले अघि पनि भने भावी पुस्ताले अहि विदेश गएर 2-4 लाख कमाएर आएर के गरौँ के पेसा गरौँ भन्नेहरूले पनि यो पेसामा यो यातायात क्षेत्र भने चाहिँ मर्यादित व्यवस्थित अनुशासित र सुरक्षित रहेछ है। यो पेसामा लाग्दा म यातायात व्यवसायी हो भनेर गर्वकथा समाजमा छाती फुलाएर टाउ सिट ठाडो बनाएर बोल्न सक्ने वातावरण रहेछ है भन्ने परिस्थिति हुनुपर्नेको सट्टामा यातायात व्यवसायी भन्न पनि लाज मर्नु, यातायात मजदुर भन्न पनि लाज मर्नु, यो क्षेत्रमा बैङ्क वित्तीय संस्थाहरूले पनि लगानी गर्नको निमित्त चाहिँ हामीले तुम शरणम गर्नुपर्ने जो परिस्थिति सिर्जना भएको छ यसबाट उन्मुक्ति पाउनको निमित्त अहिले यातायात मन्त्रीज्यूले भन्नुभएको छ, विभागका डिजीजीले भन्नुभएको छ। तर मेजर कुरो के हो त भन्दा समस्याको पहिचान गरेर हल गर्न सक्ने लिडरसिप अथवा राज्यको संयन्त्र हुनु पर्यो नि। समस्या एकातिर छ, समस्या बुझ्नै चाहँदैनन्, अनि हल कसरी हुन्छ? एउटा डक्टरले एउटा चाहिँ पेसेन्टलाई रोग के लागेको हो भन्ने कुरो थाहा नपाइकन कसरी उपचार भनेपछि यातायात सेक्टरको नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ, यता सरकार पनि छ, यो बीचको ग्याप के हो? यो को चाहिँ आउनुपर्ने हो? यहाँ नेतृत्व पनि तपाईँहरू हुनुहुन्छ, एकदम सही कुरा गर्नुभयो। यो हाम्रो महासंघको महासंघमा पनि अहिले 2 महासंघ छ हजुर, मजदुरको संगठन त लगभग 5-7 जति नै छन्। यहाँ प्रतिष्ठाको लडाई, जस कसले लिने भन्ने अस्वस्थ प्रतिस्पर्धाको लडाई, राम्रो कामलाई जस जल्ले पनि हुन्छ। तर वास्तविक यातायात व्यवसायीको नेतृत्व गर्ने यातायात व्यवसायी नै नेतृत्वमा छ कि छैन भन्नेको चाहिँ मुख्य कुरा हो। विषयवस्तु कहाँनिर हो भन्दा नेतृत्व बाहिरको मान्छे छ, यातायात व्यवसायी नभइकन व्यवसायी त होला हजुर, तर उसलाई व्यवसायको वास्तविक मर्म थाहा छैन। यो कसले बनायो? 30% यो पहिलेबाट बन्दै आयो कि यो संरचना भन्छ नि। अब जस्तो चाहिँ हिजो पञ्चायत व्यवस्था कसले बनायो, हिजोको चाहिँ तपाईँ राणा शासन कसले बनायो भने जस्तै कुरा हो। पछि आउँदा बन्दै आयो, एउटाले सुरुवात गर्यो, बन्दै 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 त्यस्तो तहमा पुग्यो। यो यातायात क्षेत्र मेजर कुरो के हो भन्दा 70% राज बैङ्कले लगानी गरेर 30% आफूले लगानी जोगाएर 70% यति प्रतिशत ब्याज म मासिक रूपमा त्यसको साभा ब्याज दुइटै भुक्तानी गर्छु भनेर मैले सरल भाषामा बुझ्ने भाषा भनेको तिर्ने गरी सवारी चलाउने व्यवसायीलाई जति यो क्षेत्रको मर्का, यो क्षेत्रको समस्या, यो क्षेत्रको पीडा थाहा हुन्छ नि त्यो अर्कोलाई थाहा हुँदैन। जसले यातायातमा राजनीति गर्नको निमित्त एउटा गाडी त उसको हुन्छ, तर त्यो गाडी पनि अर्कैले व्यवस्थापन गरे आउँछ, उसलाई त्यो बैङ्कको वित्तीय किस्ता सिस्ता गाडी बिग्रेको तिर्ने टायर पड्केको बेला किन्न नसकेको पीडा चालक सहचालकले दिएका चाहिँ समस्या यी सबै समस्याबाट ऊ चाहिँ जानकार हुँदैन। र ऊ के को लागि आएको हुन्छ त भन्दा यातायात क्षेत्रलाई आधार बनाएर ऊ राजनीति गर्नको लागि आएको हुन्छ। यो सबै क्षेत्र यातायात क्षेत्र मात्र होइन, तपाईँ पर्यटन हेर्नुहोस्, तपाईँ अर्को अरू क्षेत्र हेर्नुहोस्, तपाईँ स्कुलकै कुरा हेर्नुहोस्, त्यहाँ विद्यार्थीहरू कलेज नजाने विद्यार्थीहरू स्वभिमा पोलिटिक्स गर्नको लागि मात्र एडमिसन भएको हुन्छ नि, बुझ्नु भएको छ नि यो कुरा होइन। भनेपछि यो क्षेत्र वास्तवमा बिग्रिएको यो कारणले हो। के हो त भन्दा ऊ सजिलोसँग दुनियाँको नजरमा आफ्नो नाम सबैले इमान्दारीपूर्वक कस्तो राम्रो मान्छे रहेछ भनेर चिन्नको निमित्त चाइनी भन्दा बढी स्टन्ट गर्ने, आफूलाई प्रचारित गर्ने, जस लिन खोज्ने यो परिपाटीले हाम्रो यातायात क्षेत्र मात्र सबै समाजै अहिले अर्को विकृत मानसिकतातिर अहिले गइरहेको छ। त्यसो भए त तपाईँहरूको यातायात सेक्टरमा यो सार्वजनिक
यातायात महासंघमा अध्यक्षको रूपमा डोलनाथ खनालजी हुनुहुन्छ। तपाईँले भने जस्तै के डोलनाथजी पनि त्यही हो त? होइन, उहाँ त हाम्रो यो यातायात क्षेत्रको एउटा लामो अनुभव बोकेर आउनुभएको इमान्दार वास्तविक यातायात पेसा र व्यवसायप्रति लक्षित उहाँहरूको हितको निमित्त साँच्ची नै यातायात पेसालाई एउटा खालको चाहिँ परिवर्तनको दिशातिर लानुपर्छ भन्ने योजनाका साथ हामी सबैले व्यवसायी हो। उहाँ गाडी व्यवसायी नै हो, उहाँ पुरानो व्यवसायी हो, यातायात क्षेत्रका सबै समस्यासँग जानकार भएर आउनुभएको व्यवसायी हो, होइन? उहाँले लामो समय महासङ्घको पनि नेतृत्व गरेर आउनुभएको छ। तर एउटा खालको यो यातायात क्षेत्रमा मैले अझ तपाईँलाई भनौँ, तपाईँलाई अस्ति बस पारेको घटना पनि थाहा पाऊ कि भएन, त्यो घटनामा म नि थिएँ। यहाँ के हो त भन्दाखेरि एउटा तबका त्यो बस पार्कमा कोही उपस्थितै हुनुहुँदैन, यो बस पार्क चाहिँ हाम्रो मात्रै हो भन्ने टाइपको एउटा महासङ्घको नामको झुन्डको बग बगाउमा लागेर त्यहाँको व्यवस्थापन टिमले सही तरिकाले सामान्य तरिकाको हामीले चाहिँ त्यहाँ कमजोरी गर्दाखेरि हात धकला धकलको परिस्थिति सिर्जना भयो। हजुर, होइन, बसवारभित्र त्यो मजदुरहरूले त्यति सामान्य कुरोलाई उत्तेजित बनाएर बाहिर सडकमा ठिकै थियो, त्यतिसम्म भएको चाहिँ विरोध कार्यक्रम पनि भएको थियो, होइन? यो चिजलाई सम्बन्धित निकाय छ नि त, न्याय र अन्याय हुँदाखेरि एउटा महासङ्घ नाम गरेको एउटा तबकाले त्यहाँ मजदुर गएर कार्यक्रम गर्यो भने त यो बसवार सबै खाइदिन्छ, तपाईँ खत्तम हुन्छ, तपाईँको मान मर्दनै सबै हुन्छ भनेर यता उक्साइदिरहने। हजुर, एउटा मजदुरलाई त त्यहाँ नजाइस् भने तेरो त हैसियतै हुँदैन, यो मजदुर भने त कस कस नाम गर्दो रहेछ, त्यहाँ नसक्ने त लोसेको गाडी झुक्ने भनेर यता उक्साउने अर्को टिम, यो दुईवटा टिमको बिचमा यो त्यहाँ एउटा घटना घट्न गयो। गम्भीर कुरा छ के यो, सोच्नुपर्छ, राज्यले छानबिन गर्नुपर्छ। त्यहाँ दिन दहाडा लुटपाट भएको छ, भवनहरू तोडफोड भएको छ, प्रहरीको तपाईँको भ्यानहरू जलाइएको छ, यस्तो अराजक एम्बुलेन्स फुटाएको छ, यो के हो त भन्दा यातायात व्यवसायको नाममा झुन्ड झुन्ड पसल थापेर बस्ने, यात्रुहरूलाई ठग्ने र वास्तविक यातायात व्यवसायीलाई पनि ठग्ने एउटा गिरोह छ, जो बस पार्कको वरिपरि भुस्तिक्रीहरू लगाएर यात्रुहरूको झोला तान्ने, यहाँ जाने टिकट भन्ने, होइन, यो गाउँमा श्रम गर्न अल्छी लागेर सहर पसेर अनि टाउकामा रातो हालेर कानमा मुन्द्री झुन्याएर समाजलाई अराजक अस्तित्व र लुटेराहरूको गुन्डाहरूको पाकेट माराहरूको देश बनाउन चाहने एउटा तब्का छ, त्यो तब्काले घटाएको घटना हो त्यो। भनेपछि यो नेपालमा एउटा गिरो छ, एउटा भाडामा पालेको गुन्डाहरू छ, भनेपछि यिनीहरू को हो भन्ने कुरो तपाईँले सार्वजनिक रूपमा भन्न सक्नुहुन्छ? मैले अघि पनि भने नि, नामै त किन भन्न पर्यो, प्रवृत्ति भने नि त मैले, प्रविधि भने प्रविधि त छ, एउटा यातायात व्यवसायकै प्रतिनिधित्व गर्ने भन्ने एउटा आफूलाई यातायात व्यवसाय प्रतिनिधिमूलक संस्था भन्छ र त्यो भित्रका पात्रहरू जसले लोसेको व्यवस्थापनलाई उत्तेजित बनाउने काम गर्यो, एउटा मजदुरको नाममा मजदुर पेसै नगर्ने कुरो म सिधा सिधा भन्छु, मजदुरका नाममा हिजो बसवारलाई कभर बनाएर व्यक्तिगत सम्पत्ति आर्जन गर्ने एउटा टिम छ, त्यो टिम र त्यो टिम को हो त, त्यो टिम त्यही त तपाईँहरूको नि त दायित्व हो नि त समाजमा, मैले अहिले सार्वजनिक मिडियामा जनतालाई देखाउन चाहन्छु कि अब यातायात सेक्टरलाई जसले ध्वस्त पारिरहेको छ त्यो ध्वस्त पारिरहेको व्यक्तिहरूलाई अब हामीले पर्दाफास नगर्ने हो भने यो यातायात सेक्टर सुधार्न सक्दैन हो। म अब तपाईँको जसले जे काम हो त्यसको नारा उठाउने हो, बसवारभित्र गाडी पार्किङको शुल्क महँगो छ, व्यवस्थापनमा त्रुटि कमजोरी छ, त्यो व्यवसायको अधिकारको कुरा हो, त्यो व्यवसायले खोज्ने हो, त्यो मजदुरले खोज्ने होइन, मजदुरले श्रमेन अन्तर्गत चाहिँ उसले पारिश्रमिक पायो कि पाएन, न्यूनतम पारिश्रमिक कति पायो, उसको श्रमको सुनिश्चितता छ कि छैन, श्रमको सही मूल्य पायो कि पाएन, त्यो हेर्ने हो नि। लोसेले बसवार चाहिँ यति वर्ष चलायो, उति वर्ष चलायो, यसरी लुट्यो, उसरी लुट्यो भन्ने पनि जरुरत छ त्यहाँनिर छैन नि, होइन? त्यो तबका महानगरपालिकाले राज्यको नीति अन्तर्गत एउटा व्यवसायीलाई यो व्यवस्थापन गर्दे र तैँले मलाई चाहिँ यति चाहिँ कर तिर भनेर एग्रिमेन्ट गरेर दिएको चिजलाई भोलि एउटा हाइड्रो पावर तैँले मेरो घर मुनि खोला किन त्यो कम्पनीले त्यहाँ भन्ला, अर्कोले त्यो हस्पिटल बनाउने जग्गा किन त्यहाँ भन्ला,
अर्कोले बसबार किन जलाउँथ्यो भन्ला, यो समाजमा यो अरूले गरेर खाएको देख्न नसक्ने विकृत मानसिकता बोकेका एउटा उपज एउटा त्यो भित्र अलिकति शैक्षिक आफूलाई शैक्षिक भन्ने जमात पनि छ, अब विद्वान भन्ने यो चाहिँ पुरै तपाईँको अर्काको प्रगति देशमा ज्वेलर्स हुने पुरै कुण्ठा पालेको आवेग पालेको रिस आक्रोश कुण्ठा बोकेको एउटा समूह छ जसले अरूको विकृति मात्र देख्छ अरू विकृति मात्रै गराउनुपर्छ भन्ने मानसिकता बोकेको मान्छ। यस्ता मान्छेहरू चाहिँ अस्तिको यातायात आन्दोलनमा जोडिएको मलाई लाग्छ। अब यो क्षेत्रलाई मैले अघि पनि भने यो क्षेत्रलाई व्यवस्थित मर्यादित र तपाईँको चाहिँ सुरक्षित बनाउनको निम्ति हामीले एउटा अवधारणा पेश गरेका छौँ। यो अवधारणा मुताबिक राज्य चल्ने चेष्टा गरे अघि मैले भने नि यात्रुवाहक मालवाहक र निजी सवारी साधन चलाउनको निमित्त लाइसेन्स दिने प्रोभाइड गर्ने विधिमा पनि चेन्ज गर्नुपर्छ। एउटा प्राविधिक विद्यालय अध्ययन गरेर आइसकेपछि यहाँ कति नाराहरू छन् नेता हुनलाई पढ्न नपर्ने ड्राइभर हुनलाई पढ्न पर्ने ड्राइभर हुनलाई पढ्नुपर्छ बो नेता हुन नपरे नि हुन्छ एउटा ड्राइभरले 40 जना बोकेर जाने यस्तो यस्तो कुरा चाहिँ प्रचार गर्ने समाजले कस्तो समाज निर्माण गर्छ भन्नुहोस् त। त्यसो पाइलट पनि नपरे भइहाल्यो नि, अस्ति पोखराम दुर्घटना भयो पाइलट उनीहरूको मिस्टेकले गर्दा दुर्घटना भएन त्यहाँ रिपोर्ट आयो त। एउटा सवारी चालक कति संयम हुनुपर्छ कति मर्यादित हुनुपर्छ कति उपेसाप्रति इमान्दार हुनुपर्छ त्यो नभएको कारणले गर्दा त यातायात क्षेत्र अहिले डामाडोल चाहिँ यो स्थिति पुगेको छ। कम्तीमा ब्याचलर गरेको एउटा यात्रुवाहक सवारी साधनको चालक होस् ऊ आफ्नो ड्रेसमा टक्क चालकको सिटमा गएर बस्ने व्यवस्था होस् उसको मूल्य सही मूल्य दिनको निमित्त त्यो व्यवस्थापक अनिवार्य शर्त त्यहाँनिर होस् उसको कति हो त उसले यात्रुलाई गर्ने त्यो सवारी साधनलाई गर्ने व्यवहार त्यही खालको होस् अनि यो पेसा मर्यादित हुँदैन। अनि कहीँ नबिकेको मान्छे आएर चाहिँ तपाईँको चालक र सहचालक बनिसकेपछि र कहीँ अर्को पेसा गर्न नपाएको मान्छे यो पेसामा आइसकेपछि यो पेसा कस्तो हुन्छ भनेपछि यसलाई के राज्यले व्यवस्थापन गर्न नसकेको सामान्य म चाहिँ यातायात मन्त्री हो नि 6 महिनामा यो क्लियर गरिदिन्छु छ महिनामा केही ठुलो कुरो छैन। हेर्नुहोस् ट्राफिक म्यानेजमेन्ट गर्नलाई प्रत्येक गाडी विक्रेता कम्पनीहरूलाई सिसी क्यामेराहरू अत्याधुनिक सिसी क्यामेराहरू सहरी इलाकाको चोकचोकमा व्यवस्थापन गर्न भन्नुहोस्। ट्राफिक प्रहरीलाई ट्राफिक युनिटमा बसेर अपरेटरको भूमिका निर्वाह गर्नुहोस् कम्प्युटर अपरेटरको भूमिका निर्वाह गर्नुहोस् कुकुन सवारी साधनहरूले तपाईँको चाहिँ जेब्रा क्रसमा बाटो के अरे चाहिँ रोकेको छैन तपाईँको चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ लाइन क्रस गरेर तपाईँको चाहिँ लेन क्रस गरेको छ कहाँ तपाईँको चाहिँ सवारी अनुशासन उल्लङ्घन गरेको छ ती बसेर मोनिटरिङ गर्ने। अब यो जमाना पनि मेन्युअल चिट लिएर धुलोमा बसेर काटिरहने हो यो सामान्य कुरा भनेपछि तपाईँले सरकारको अहिले जसले नेतृत्व लिइरहनु भएको छ यातायात मन्त्री जो हुनुहुन्छ उहाँलाई सुझाव स्वरूप तपाईँले जुन जुन कुराहरू राख्नुभयो यातायातको व्यवस्थापनको विषयमा होइन यो चाहिँ के यातायात मन्त्रीले यदि यो सिस्टम नबनाउने हो भने यो देशमा यातायात सुध्रिँदैन यातायातलाई व्यवस्थित तरिकाले चलाउन सक्दैन भन्ने बुझाइ हो। त्यसो भए यातायात मन्त्रीलाई यही टेलिभिजन मार्फत तपाईँको सुझाव लागोस् र अब तपाईँसँग म अर्को टपिक्सतिर चेन्ज गर्न चाहन्छु। अहिले जुन यातायात सेक्टर नेपालको 70% लगानी भएको सेक्टर भनेको यातायात सेक्टर हो जबकि राज्यलाई सबैभन्दा बढी कर कसले तिर्छ भन्दामा यातायात सेक्टरले तिर्छ अग्रिम फेरि नाफा कति हुन्छ थाहा छैन फेरि व्यापार घाटा लागोस् नाफा होस् नाफा होस् मतलब छैन तर अग्रिम 300% कर तिरेर यातायात सञ्चालन गरिरहनु भएको व्यवसायीहरू हुनुहुन्छ। अब तपाईँहरू व्यवसायीहरू एकजुट हुन सकेन भने यो अहिले भोलिको कार्यक्रम तपाईँले भन्नु भइसकेको छ भोलिको कार्यक्रम पनि छ क्यारे तपाईँहरूको होइन अब भोलिको कार्यक्रमबाट तपाईँहरूले के सन्देश दिने चाहिँ सोच बनाउनु भएको छ। अब यो हामीले एकचोटि तपाईँहरूलाई सल्लाह सुझाव दिन्छौँ यो मिडिया मार्फत पनि दिन्छौँ हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ यतिले टेरेनौँ भने हामीले सङ्घर्षै गर्नुपर्ने हो कि अब भन्ने तरिकाको झलक हो कि त्यो कार्यक्रम सुझावको लागि मात्रै हो कि तपाईँले त्यो कार्यक्रम कसरी सेट गर्नुभएको छ यो त्यो यो कार्यक्रमको आयोजक चाहिँ हामी सबै पेसासँग आबद्ध भएका महासङ्घहरूको आयोजक हो यो हजुर। यो किन हामीले त्यो आन्दोलन गर्नु पर्यो त भन्दा अहिले दुनियाँमा 3 टपिक्समा आधारित रहेर त्यससँग सम्बन्ध भएका त हजारौँ लाखौँ व्यवसाय छ तर मुख्य चाहिँ यसलाई हेर्ने हो भने अहिलेसम्म कसैले विद्वानहरूले भनेको अर्थविदहरूले भनेको त सुन्नुभएको छैन होला। तपाईँलाई मैले एउटा कुरा भने
एउटा सेवासँग जोडेका पेसा व्यवसाय, एउटा वस्तुसँग जोडिएको पेसा व्यवसाय, अर्को अर्थसँग जोडेको पेसा व्यवसाय। मैले यसलाई अझ बुझ्ने भाषामा भन्यो भने सेवाको व्यापार गर्नेहरू, पैसाको व्यापार गर्नेहरू र वस्तुको व्यापार गर्नेहरू, यो तीनवटामा जोडिएर व्यापार हुन्छ अहिले, होइन त? भइरहेछ। यो मध्ये चाहिँ सबैभन्दा अहिले बढी उत्पीडनमा चाहिँ कसले पारेको छ त भन्दा, पैसाको व्यापार गर्नेहरूले सेवाको र वस्तुको व्यापार गर्नेलाई शोषण गरेको छ। त्यो शोषण चाहिँ कहाँ छ त भन्दा, हिजो कम्युनिस्टहरूले श्रमजीवीलाई शोषण गर्यो भन्थे, अहिले चाहिँ मध्यम र निम्न मध्यम वर्गको मान्छेलाई शोषण गरिरहेको छ त्यो पैसाको व्यापार गर्नेहरूले। किन भन्दा श्रमजीवीसँग त पैसा हुन्न, त्यो भएन के, ब्याङ्क हो, हो ब्याङ्क हो, ब्याङ्क वित्तीय संस्थाहरूले। अहिले म तपाईँलाई भनिदिन्छु, यहाँ कतिले मौद्रिक नीतिको भाषा बुझ्दैन, अर्थशास्त्रको भाषा बुझ्दैन, यहाँ अहिले कति बोल्छ नि अर्थशास्त्रमा, अहिले पालि स्वतन्त्र घाटा यति प्रतिशत भयो, मतलब यति कन्ट्रोल गरियो, बुझ्छ? कतिले बुझ्छ भन्नुहोस् त? बुझ्दैन, धेरैले बुझ्दैन, बुझ्छन्, बुझ्दैन। अनि हामीलाई त्यो ब्याङ्कमा लोन लिँदाखेरि लोनै दिन्छै दिँदैन भने ताइमा दिसै त अफर पत्र बन्नलाई कहाँ हो, सम्भवै छैन, होइन? चेतनै पुग्छ। त्यो भइसकेपछि दुई तिनवटा कुरो, एउटा बेस रेट कायम गर्ने मेकानिजम के हो, ब्याङ्कले बेस रेट आधार रेट भन्छ नि, सबै खर्च कटाएर मसँग यतिसम्म पर्सेन्ट लिँदा चाहिँ म नाफामा होइन जस्ता तस्तै बस्छु भन्ने एउटा रेट छ नि, अनि नाफा कमाउनु नि त मैले यति पर्सेन्ट बढाएर लिनुपर्छ भन्ने छ नि, त्यसको डिटरमाइन गर्ने चिज केले हो? त्यो चाहिँदैन, चाहिन्छ। जनताले खोज्या छ अहिलेसम्म, थाहा छ जनतालाई, बिचरा लोन लिने हामी जस्ता मान्छेलाई थाहा छ त्यो कुरा, चेतनै छ के कारणले बढ्छ त बेस रेट। सिओको स्यालेरी लाखौं लाख बढाएर हुने हो कि, कर्मचारीको स्यालेरी बढाएर हुने हो कि, घर हाउस रेन्ट बढेर हुने हो कि, के कारणले बढ्छ त बेस रेट? मलाई हिजो ओडी लोन 9% 9% इन्ट्रेस्टमा दिएको छ भने मलाई दिएको त्यो प्रिन्सिपलमा के इलिमेन्ट्सहरूले काम गर्यो र मेरो चाहिँ पोहोर लिएको ऋणमा अहिलेको वर्ष चाहिँ 14.5% पुग्नु पर्यो त, त्यसको जस्टिफाई गर्नु पर्दैन ब्याङ्क वित्तीय संस्थाले राख्नु मैले? अनि जनतासँग आउने निक्षेपको ब्याज रेट बढाएको कारणले गर्दाखेरि तपाईँ बेस रेट बढ्यो अरे, यो मात्र तर्कले सुख पाउँछ? ल बहस गरौँ, मौद्रिक नीतिमा बहस गरौँ। यस्तो कुतर्क गरेर राष्ट्र ब्याङ्कदेखिका यो मुलुकमा आफूलाई अर्थशास्त्री भन्नुहोस्, जनतालाई बेवकुफ बनाएर जनता शोषण गर्ने चाहिँ एउटा चाहिँ झालो यसरी फिजाइएको छ ब्याङ्क वित्तीय संस्था मार्फत, कि यो मुलुक चलाउनेहरूका पैसाहरू निक्षेपको रूपमा ब्याङ्क वित्तीय संस्थानमा छन्, उनीहरू त्यो आफ्नो निजी पैसा जम्मा गरेको पैसाको ब्याजको लोभमा गभर्नरदेखि डेपुटी गभर्नर निर्देशकहरू त्यो ब्याज बढाए बापतको कमिसनको लोभमा आम व्यवसायीहरूलाई ब्याजको चङ्गुलमा फसाएर मुलुकमा महँगी बढाएर त व्यवसायलाई ब्याज बढाएर महँगी घर्छ कहिले? यो कस्तो अर्थशास्त्र नियम हो यो? यो हो त होइन? यस्तो खालको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गरेर यसका विरुद्ध हामी मध्यम र न्यून मध्यम वर्ग, तपाईँ एफएनसिसी अहिले त्यो आन्दोलन गर्दैन, किन भन्दा पैसा व्यापार गर्ने त उही त्यहीँ छ, चेम्बर अफ कमर्स त यसको आन्दोलन गर्दैन, विनोद चौधरीले किन गर्नु परेको छ, ऊ आफै पैसा व्यापार गर्छ। भनिसकेपछि जो वित्तीय संस्थाको पहुँचसम्म पुग्न नसक्ने, त्यो प्रतिष्ठानहरू खोल्न नसक्ने, अरूले स्थापित गरेको संस्थाबाट लोन लिएर राज्यलाई नीतिगत रूपमा ट्याक्स तिरेर पेसा व्यवसाय जोगाउनेहरू नै मर्काम हो नि त अहिले त। भनिसकेपछि यो गम्भीर विषय छ क्या, सामान्य तरिका नहोला, मलाई अचम्म लागिरहेको कुरो चाहिँ के, अहिले मैले 10 अरब चाहिँ लगानी गरेँ बजारमा, होइन त? त्यो 10 अरब चलि नै रहेको थियो, मलाई अहिले निक्षेप लिगाएर अर्को लोन अहिले 1-2 महिना नगर्दा पनि हुने थियो, नगरे पनि छ नि 2-3 महिना ब्याङ्कहरूले। अनि जनताको त्यो निक्षेपको पैसाको ब्याज किन बढाएर लिनु पर्यो त? फेरि ब्याङ्क वित्तीय संस्था भनेर त सेवामूलक संस्था, सेवामूलक संस्था हो, ऊ चाहिँ नाफामा हुने हुने। जब तपाईँहरू व्यवसायी साथीहरू जो चाहिँ पैसै कमाउनको लागि, सेवा प्लस आर्थिक कमाउनको लागि तपाईँले व्यवसाय गरेको चाहिँ घाटा पर्ने, सेवामूलक व्यवसाय हाम्रो धनियात्यात, यो राज्यले मूल्य निर्धारण गर्छ हाम्रो त, हेर्नुहोस् त कस्तो दुर्दशा छ, कम्पनीमा जा भन्छ, राज्यले मूल्य निर्धारण गर्छ, यस्तो खालको चाहिँ यो अव्यवस्थित के नयाँ अर्थनीति गई सही तरिका लाग्छ। हेर्नुहोस् त तपाईँको घर जग्गामा त लगानी गर्नलाई 60-40 बनाइदिएर अहिले बजारमा पैसा छैन, अहिलेको गभर्नरले कुनै चाहिँ अमुक पात्रहरूले यो देशको सरकार चलायो भनेर त्यो रिसले देश श्रीलङ्का बन्दैछ भनिदिन्छ,
यो त फाँसी दिनु पनि गभर्नर हो, यो त खराब, यो मुलुकको सबैभन्दा ठुलो अपराधी कोही छ भने अहिलेको यो महाप्रसाद के अरे अधिकारी हो। यो मान्छेले त्यो एमालेको सरकार ढलेको कारणले, त्यो रिस शेरबहादुर सरकारलाई फेरेको कारणले अहिलेको यो अर्थतन्त्रमा यो यो परिस्थिति आएको हो। र जनताले सहतरिकाले अहिले ओडी लोन लिनको निमित्त तपाईँले 2 करोड रुपियाँ लिनुभयो भने 10 करोडको चाहिँ तपाईँ ट्रान्जेक्सन देखाउनुपर्छ। त्यो परिस्थिति अहिलेको अहिलेको पेसा व्यवसाय सम्भव छ? यो यो कारणले गर्दाखेरि अहिले बजारमा पैसा नआएको छ। भनेपछि अहिले सरकारमा बसेर नेतृत्व गर्नेहरू पनि त्यही ढ्याङका मुला हुन्। जुन ब्युरोक्रेसी छ नेपालका, ब्युरोक्रेसी पनि त्यही ढ्याङका मुला हुन्। ब्युरोक्रेसी भन्न मिल्छ? यो मुलुकमा एक दिन यस्तो दिन नआउन्जेलसम्म सरकारी कर्मचारीलाई सामाजिक बहिष्कार गर्ने दिन, सरकारी कर्मचारीको छोरोलाई छोरी पनि नदिने, छोरोको बिहामा जन्त पनि नजाने, मर्दा मलाम पनि नजाने, त्यसको छोरी बिहा पनि नगर्ने, त्यो जनतामा हो। अहिले बिस्तार बैङ्कहरू छ, चेतना आउँदैछ, बैङ्कर्सहरूले कसरी शोषण गरेको छ भन्ने कुरो बिस्तारै आउँदैछ। कर्मचारीले गर्न नदिँदो रहेछ भनेर त अहिले भर्खर प्रचण्डको सरकारमा घोषित गरेको त्यो साझा नीति तथा कार्यक्रमको बारेमा चाहिँ लिखित माग्न थाल्यो नि कर्मचारीले, बुझ्नुभयो नि? जनता काम गर्न त्यसलाई के को चाहिएको छ? लिखित सिकित काम गर न, कानुन नीतिगत रूपमा चेन्ज गर्छु भने गर्छु भनेकै छ, न्याय अवरोध भयो भन। जनताले डेलिभरी दिने कुरामा एउटा परिचय पत्र बनाउने कुरा पनि महिनौ झुलाउने, यस्तो ब्युरोक्रेसी नि यस किनलाई त वास्तवमा भन्यो भने त AK-47 चाहिँ तपाईँको चाहिँ टुडीखेमा राखेर गोलीले उडाउदिनु पर्ने चाहिँ यो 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 यिनका चाहिँ नियत हो, थाहा छ हामीलाई। कहाँ कहाँ करप्सन हुन्छ ल त कर्मचारीको सम्पत्ति छानबिन गरौँ त, यो कसले गर्ने हो? हो त्यही त, अब घोषणा गर्थे हाम्रो प्रधानमन्त्रीले गर्नुभएको छ 48 सालबाट यता सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति छानबिन गर्ने भनेर घोषणा त गर्नुभएको छ। अनि त्यो पनि म चाहिँ प्रधानमन्त्री भएको उहाँको ठाउँ भएको भए त मेरैबाट गरौँ भन्थेँ, मैले मेरोबाट नि गरौँ भन्थेँ कि, गर्नु पर्यो नि त आँट हुनेले त, पहिला त आफ्नो आफ्नोबाट नि गर्नु पर्यो र सबैकोबाट गर्नु पर्यो। त्यहाँ माथि कम्युनिस्ट पार्टी यत्रो 10 वर्ष जनयुद्ध लडेर आएको पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको देशमा सुशासन आफूबाट कायम गर्ने हो पहिला, भनेपछि त देशमा त सुशासन त छैन, यस्तो अराजक समाज। उहाँले संकल्प गर्नुभएको छ, गर्छु भन्नुभएको छ, अब त्योसँग भएका सबै चिजहरूलाई मिलाएर लाने, अहिले त्यो यो जुन चाहिँ मिलिजुली सरकार छ यसो सबैको चित्त बुझाएर प्रयत्न गर्यो भने, राम्रो काम गर्न प्रयत्न गर्यो, सकिएन भने सकिएन भनेर जनतालाई जानकारी गराउने, सकियो भने सक्ने काम गर्ने, नसक्ने भयो भने सकिएन यो कारणले भनेर जनतालाई प्रष्ट भन्नुपर्छ। जनता अब चाहिँ चुप लागेर बस्ने, जनता देखियो नि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीहरू र स्वतन्त्र उम्मेदवारहरूलाई अभिमत दिएको भनेको यो चाहिँ असन्तुष्टि प्रकट गरेको हो होइन। अब त्यसले कति चाहिँ जोगाएर राख्छ राख्दैन त थाहा छैन, तर नेपाली जनता अलिक बढी असन्तुलित अलिक अधैर्य पनि छ के। म तपाईँलाई सिम्पल्ली उदाहरण भन्छु, नेपालको सबैभन्दा ट्राफिक नियम लागू हुने भनेको भद्रकालीबाट सिंहदरबार जाने त्यो दो बाटोमा के, त्यहाँ तपाईँ दुई तिन मिनट जति त्यहाँ ट्राफिक रेड लाइट र ट्राफिकले एकछिन वेट गराउँछ, एउटा मोटरसाइकल चालक एकछिन त्यहाँ 2 मिनट तपाईँ रोकिएर धैर्य त गर्ने सामर्थ्य राख्दैन भने कति अधैर्य होला हाम्रो समाज भन्नुहोस् त। भनेपछि समाज अहिले पराकाष्ठ भइसक्यो, यो छिटो धनी सजिलोसँग छिटो धनी भएर नाम पनि धेरै छिटो कमाउनु पर्ने यस्तो खालको चाहिँ अराजकतातिर समाज गइसकेको छ। अब यसलाई नियन्त्रण गर्ने कसले? हामीले जानेको छैनौ ल, हामीले जानेको छैन, टेलिभिजनले हामीले पेसै यही गर्ने नाते पेसामा जोडिया मान्छे धेरै कति बोलिरहनु भनेर यस्तै भाषा मिलाएर मैले अहिले भने हजुरलाई ल कृषि क्रान्तिको कुरा गर्ने, सबैलाई थाहा छ नि त कृषि क्रान्ति गर्ने मुलुक विकास हुन्छ, ल कृषि क्रान्ति गर्ने मोडलको बारेमा बहस गरौँ न, छ कोही विद्वान हामीसँग बहस गर्ने? नेपालको विद्वानलाई हामीले तपाईँ हामीले बुझ्ने भाषामा भन्नुपर्दा त पहिलो नेपालको शिक्षा जुन छ त्यो शिक्षामा नै तपाईँको कमजोरी छ, त्यो शिक्षा पढेर आएको विद्वानहरू कसरी विद्वान हुन सक्छ? नेपालमा साँच्चीकै आफ्नो माटो सुहाउँदो शिक्षा छैन, नभइसकेपछि विदेशीले निर्माण गरिदिएको जुन एउटा नयाँ सुधारेको शिक्षा भन्ने नेपालमा ल्याइयो, त्यो शिक्षा ल्याइसकेपछि त आज समाज त्यही शिक्षाबाट उत्पादन भएको जुन विद्वानहरू छ त्यो विद्वानको त के कुरा गर्न सक्छौँ र? तर अब साँच्चीकै यो देशमा अराजक मचेको छ, बसपारको अस्ति घटना हेरिहाल्यौँ, यहीँबाट हामी पुष्टि गर्न सक्छौँ। एउटा प्रहरीको गाडी अस्ति घटना, हजुर कुरा रोके, बसपारको अस्तिको घटना त
तपाईँको त्यो टिकापुर र तपाईँको चाहिँ रौतहरूको चाहिँ तपाईँको के अरे त्यो 65 सालमा 64 सालमा घटेका घटना 63 सालमा घटेको थियो नि रौतहरूको गौरको हो सेम त्यही खालको चाहिँ घटना घटाउने प्रयत्न हुँदै थियो हुँदै थियो तर त्यो पुलिसको या नेतृत्वको सोच अनुसार त्यो उनीहरूले आफ्नो संयम त अप्नाए प्रहरीले गोली चलाएन त्यत्रो गाडी चलाउँदा पनि पुलिस संयम भए लोकतान्त्रिक अभ्यास जुन लोकतान्त्रिक मुलुकमा हुनुपर्ने प्रहरीको पुलिसिङ कार्यान्वयन गरे होला पुलिसको केही अफिसरहरूले चाहे जति त्यहाँ चाहिँ गर्न सक्नु भएन होला केही आफ्नो ठाउँमा रह्यो तैपनि पुलिसले आफ्नो पुलिसिङलाई कार्यान्वयन गर्ने कुरा कुशलतापूर्वक गरेको देखिन्छ भनेपछि त्यो अस्तिको घटना कसले जिम्मा लिने हो यो घटनाको यत्रो अराजक भयो हाम्रो के अरे यातायात मजदुर सङ्गठनले नेतृत्व गरेको जुन आन्दोलन थियो अब उहाँहरूले मेरो चाहिँ जिम्मेवार एउटा सङ्गठन हुनुको नाताले चाहिँ अघिल्लो एक चरणसम्मको कार्यक्रममा जे जस्तो भए तापनि त्यसलाई तपाईँको चाहिँ एउटा छानबिन गरेर अथवा गल्ती कमजोरी गर्नेहरूले माथि रियलाइज गरेर त्यो त गम्भीर गल्ती थिएन नि एकछिन अगाडिसम्मको त ठुलो गल्ती भयङ्कर गल्ती थिएन नि थिएन त्यसपछिको गल्ती गर्नेहरूलाई चाहिँ सशक्त कारवाही गर्नको निमित्त एउटा विज्ञप्ति निकाल्नुपर्ने थियो आन्दोलन अर्गनाइज गर्नेहरूले तर कुशल संगठक कुशल राजनीति सङ्गठन जस्तो देखिएन यो बेलासम्मको चाहिँ यो स्थिति हो यो चाहिँ हामी दुवै पक्षको के कमजोरी छ त्यो हामी छलफल गरेर अथवा कानुनी उपाय अँगालेर के गरेर त्यसलाई हल गरौँला त्यसपछि लोसे महलमा भएको लुटपाट र तोडफोडको घटनाको जिम्मेवारी चाहिँ त्यसको चाहिँ छानबिन चाहिँ हुनुपर्छ भनेर विज्ञप्ति निकाल्न पर्ने ठाउँमा त्यो त अन्त न सन्त चाहिँ आफू चाहिँ पन्सिनी हिसाबले मात्रै कोही मान्छे अमुक मात्रै मान्छे मात्रै जो दोषी जस्तो गरेर त्यसरी लगायो त्यो ठुलो डिजाइन छ यो छानबिनले भोलि प्रष्ट होला यहाँभित्र लुकेका धेरै खालका चाहिँ स्वार्थी समूहहरूको त्यो गठजोड हो खैर त्यो बिचमा कसले कसरी बोलेका हुन्छन् कसले कसरी बुझेका छन् त्यो एउटा छानबिनको प्रक्रियामा पनि छ आउला भोलि सत्य तथ्य धन्यवाद तपाईँले अहिले जुन हाम्रो यातायात सेक्टरको विषयमा हामी बहस गऱ्यौं छलफल गऱ्यौं मात्रै तपाईँ हाम्रो छलफलबाट यति एउटा निष्कर्ष निस्केको छ कि यातायात सेक्टरलाई सुधार्नको लागि पहिला सुरुमा नेतृत्व तयार हुनुपर्छ नेतृत्व तयार भइसकेपछि नेतृत्वले बनाएको प्लान अनुसार सबै व्यवसायहरूलाई हिँडाउनको लागि कार्यान्वयन गर्नको लागि चाहिँ एउटा संयन्त्र बनाउनुपर्छ भन्ने तपाईँको संश्लेषित जुन धारणा आयो यसमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौ हाम्रो यो छलफल कार्यक्रममा आएर सबै व्यवसायीहरूलाई अहिले पोलेको छ सबै व्यवसायीहरूलाई दुखेको छ यो दुखाइबाट कम गर्नको लागि तपाईँले आज व्यवसाय सेक्टरलाई सुधार्नको लागि जुन बहस कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य टाइम दिएर आज यो स्टुडियोमा आएर तपाईँले सबै व्यवसायीहरूलाई सम्बोधन गर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा हुने तर्खरमा छौं समय थोरै छ तपाईँलाई भन्न मन लागेको कुरो केही छुटेको कुराहरू छ भने छोटो संश्लेषित तरिकाले भनिदिनको लागि म तपाईँलाई हार्दिक अनुरोध गर्दछु अनि यातायात क्षेत्रलाई सुधार गर्नको निमित्त र समग्र पेसा व्यवसायलाई सुधार गर्नको निमित्त आम बेरोजगार युवाहरूलाई स्वदेशमा रोजगार दिनको निमित्त सरकार र सम्बन्धित निकायले थोरै मात्रै गम्भीरताका साथ मुलुक र जनताप्रति सोच दिने हो भने सबै खाले समस्या हल नहुन हल हुन नसक्ने समस्या छैन स्वास्थ्य क्षेत्र हेर्नुहोस् यातायात क्षेत्र हेर्नुहोस् कृषि क्षेत्र हेर्नुहोस् पर्यटन क्षेत्र हेर्नुहोस् जडीबुटी हेर्नुहोस् जलविद्युत हेर्नुहोस् सबै क्षेत्र सामान्य तरिकाले मान्छेले ध्यान अलिकति मात्र लगाइदियो भने पनि यो सुध्रिन सक्ने परिस्थितिमा छ तर हामीलाई दुःखको कुरा के हो त भन्दा मन्त्री सचिव कर्मचारी सम्बन्धित अख्तियार लिएर बसेका मान्छेहरू यो समस्या हल गर्नतिर भन्दा इष्टन गर्ने कमाउनु परेको छ कमाउनु परेको छ इमान्दार बनेर धेरै कमाउनु छ नाम प्रचार हुनु छ अनि लुकेर छदम यस तरिकाले काम गर्ने भए त कहाँ रिजल्ट निस्किन्छ आज सुदन किरातले गरे जस्तो गराउनु काम हाम्रो अहिलेको नानकाज्यूले पनि प्रयत्न गरिरहनु भएको छ हाम्रो चाहिँ उप प्रधानमन्त्रीज्यूले पनि प्रधानमन्त्री प्रचण्डज्यूले पनि अलिकति प्रयत्न गर्न खोजिरहनु भएको छ उहाँहरूको योजना उहाँहरूको कार्यक्रम सफलतातिर अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ तर जनताको अगाडि तपाईँहरूले यो अन्तिम मौकालाई सदुपयोग गर्नुहोस् जनपक्षीय बनाउनुहोस् राष्ट्रको निमित्त काम गर्नुहोस् पार्टी सङ्गठन आफै निर्माण हुन्छ पार्टी खोजेर आउँछ मान्छे राम्रो काम पार्टीले मान्छे खोज्नु पर्दैन कार्यकर्ता खोज्नु पर्दैन जनताले पार्टी खोज्दै आउँछ नि त जनताले खोज्दै आउने पार्टी बनाउने हो
त्यो सुझाव दिन्छु र अहिले सरकार पनि उहाँले नै सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि समस्या धेरै हल गर्न नसक्ने समस्या छैन. तपाईँले साँच्चीकै कम्मर कस्नु भयो भने यो मुलुकको 80% समस्या आफै हल भएर जान्छ. जनताले त्यसमा साथ पनि साथ दिन्छ. किन दिँदैन राम्रो काम गर्नको लागि? धन्यवाद, तपाईँले अमूल्य समय दिनुभयो.